नमस्कार, स्वागत छ हजुरहरूलाई। आज म बनाउँदैछु योमरी। योमरी एउटा नेवारी डिस हो। यो यो भनेको मनपर्ने, मरी भन्नाले रोटी बुझाउँछ, यो मनपर्ने रोटीमा बुझिन्छ। यो मन योमरी चाहिँ म आज तिनवटा फिलिङ हालेर बनाउँदैछु। गुलियो त योमरी त सबैले खाएको हुन्छ, म नुनिलो पनि बनाउँदैछु आज। यसको लागि मैले यो चामलको पिठो लिएकी छु, 1 किलो जति। यसमा यो पिठो तयार पार्न पहिला घिउ हाल्ने, यो मैले 1.5 चम्चा घिउ हालेकी छु ठुलो चम्चाले। अब यसलाई राम्रोसँग मिलाउनुपर्छ घिउलाई पिठोमा। यसरी राम्ररी घिउ र पिठो राम्रोसँग मिक्स गरिसकेपछि यसलाई चाहिँ हामी तातो पानी हालेर मुछ्छौँ। यो तातो पानी हो, हट वाटरमै हो यो, त्यस कारण पहिला हात लगाउन सकिँदैन, त्यही भएर म यो स्पाचुला युज गरिरहेको छु। अब केही हात हाल्न सकिने जस्तो न्यानो जस्तो भएपछि यसलाई राम्रोसँग मुच्नुपर्छ। यसलाई एकदम स्मुथ हुने गरेर मुच्नुपर्छ। धेरै राम्रोसँग मुछेपछि यसमा क्र्याकहरू आउँदैन पछि बनाउने बेलामा। अब यसलाई हामी 15-20 मिनट छोडिदिन्छौँ छोपेर। अब यही बिचमा हामी स्टफिङहरू बनाउँदैछौँ। मैले चाहिँ यो नुनिलो यो मरीको लागि यो मस एउटा लिएको छु। यो दाल आधा कप जति दाल भिजाएर राखेको थिएँ, त्यसलाई पिसेर यस्तो पेस्ट बनाएको छु। अब यसमा म आधा चम्चा यो अदुवा लसुनको पेस्ट हालेर त्यसमा थोरै हिङ हाल्ने, 1 चिम्टी जति, र अलिकति नुन स्वादअनुसार हाल्ने। नुन हाल्दाखेरि चाहिँ स्टफिङलाई पनि र पिठोलाई पनि पुग्ने गरी हाल्नुपर्छ। यो नुन यो बिरे नुन होइन, यो नुन चाहिँ पिङ्क सल्ट हो, अलिकति कलर अर्कै देखिएको छ। र यति हालेपछि यसलाई राम्रोसँग मिक्स गरेर राख्नुपर्छ। यो तयार भएको छ। यसै गरी म अब चाकु त पाइँदैन, त्यही भएर म यो सक्खरलाई पकाउँदैछु। यो 300 ग्राम जति सक्खर मैले यो एउटा यो मिल्क प्यानमा राखेको छु। यसलाई बिस्तारै स्लो हिटमा पगाल्नुपर्छ। धेरै भयो भने फेरि जल्ने हुन्छ, यो डढेर तितै हुन्छ, त्यही भएर स्लो आँचमा यसलाई पकाउने। यसमा मैले 1 चम्चा घिउ राखिरहेको छु। घिउले ग्लेज पनि दिन्छ र यसको टेक्सचर पनि राम्रो हुन्छ। थोरै पानी राखेर पकाउँदा पनि हुन्छ, मैले चाहिँ पानी युज गरेको छैन यहाँ। यतिको भइसकेपछि यसमा मैले तिल चाहिँ भुटेको तिललाई अलिकति क्रस गरेर, धेरै मसिनो बनाएर होइन, अलिक खस्रो खस्रो पिनेर राखेको हुँ। यो तिलसँगै थोरै, तिलभन्दा अलिकति कम चाहिँ नि, यो नरिवलको धुलो हो, यो डेसिकेटेड कोकोनट, त्यो हाल्दैछु। यसले चाहिँ टेस्ट बढाउँछ र नरिवल मसिनो पारेर कोरेर राख्दा पनि हुन्छ, काटेर राख्दा पनि हुन्छ, आफूलाई इच्छाअनुसार। यति गरिसकेपछि चाहिँ यो पकाउने भाँडो रेडी गर्दैछु। यो मरी हामी स्टिम गरेर बनाउँछौँ। यो स्टिम गर्नलाई म यो भाँडा रेडी गरिरहेको हो। पुरानो जमानामा त यसको अर्को छुट्टै विशेष किसिमको भाँडामा बनाइन्थ्यो, अहिले चाहिँ यो मोमो बनाउने भाँडामै बनाउँदा हुन्छ। अघि हामीले रेडी बनाएर राखेको पिठो रेडी भइसकेको छ। यो चाहिँ स्मुथ हुनुपर्छ, नभए क्र्याकहरू हुने डर हुन्छ। यसलाई चाहिँ हातमा हामी तेल लिएर अनिखेर डल्लो पार्छौँ। हातमा तेल्लो लगाएपछि स्मुथ पनि हुन्छ, तर्किने ओर्ने पनि हुँदैन, सजिलो पनि हुन्छ बनाउन। यसरी हत्केलाले तल चुच्चो बनाएपछि अनि यसको पछि चाहिँ हामी औँलामा तेल लगाएर यसरी तेल लगाएपछि घुमाउन नि सजिलो हुन्छ। त्यसपछि भित्र पाल बनाउने, यसो गोलो गोलो घुमाएर यसरी बनाउँदा सजिलो हुन्छ। त्यसपछि हामी यो फिलिङ जे हामीले राख्ने हो, यो म चाहिँ चाकुको हाल्दैछु अहिले चाहिँ। त्यसपछि हामी यसलाई चाहिँ नि बन्द गर्नलाई दुईवटा औँलाको सहायताले यसरी बन्द गर्छौँ। यसरी राम्रोसँग बन्द गरेपछि अनि माथि त आफ्नै जस्तो सजिलो आयो त्यस्तो सेप दिँदा हुन्छ। म चाहिँ सबभन्दा सिम्पल सेप दिँदैछु।
यसरी हामी योमरीको सेप दिन सक्छौँ। यो हाम्रो योमरी तयार भएको छ। अब अर्को म खुवा राखेर बनाउँदैछु। यो योमरीभित्र प्वाल बनाउनलाई यो सबभन्दा सिम्पल र सजिलो तरिका हो। हातमा तेल लगाउने, हत्केलामा पनि तेल लगाउने, औँलामा पनि, अनिखेर यसलाई रोल मात्रै गर्दा पनि यो मजासँग प्वाल बन्छ। यो राख्ने ठाउँको लागि यसरी घुमाएर राम्रोसँग सजिलोसँग बन्छ। त्यसो गरेँ भने अब म यो खुवा मैले यो घरमै बनाएको होला, यस तताउनु गर्नुपर्ने छैन। यो म यसलाई हातले नै सजिलो हुन्छ स्पुनबाट भन्दा, त्यसैले हातले नै स्टप गर्दैछु यसमा। अब यसलाई फेरि बन्द गरौँ। यसरी बिस्तारैसँग घुमाइ घुमाइ, हात चाहिँ एकदम हलुका हात चलाउनुपर्छ यो मरि बनाउने बेला। यो म यसलाई छुट्यो सेप भनेर यसलाई अर्कै सेप दिएको छु, खुवा र चाकुको दुइटा मिल्दा मिल्दै होस् भनेर। अब अर्को चाहिँ म यो अघि बनाएर राखेको दालको मसेउटाको देखाउँदैछु। यो चाहिँ यो मरि नुनिलो हुन्छ। यो पनि तयार भएको छ। यसलाई म माथि फेरि अलि भिन्दै सेप दिन्छु, ताकि हामी चिन्नु खाने बेलामा कुन चाहिँ कुन हो भनेर। त्यस कारण यसलाई चाहिँ सिम्पल यति मात्रै थिचेर सेप दिँदैछु। हाम्रो योमरीहरू तयार भएका छन् स्टिम गर्नको लागि। यसमा चाकुको, खुवाको र दालको यसरी चिन्नी गरी राखेकी छु मैले। यो स्टिम गर्दा हामीले 15 मिनट यसलाई स्टिम गर्न राखिदिउँ। 15 मिनटपछि यो तयार हुन्छ। अब यसलाई बिर्को लगाऊँ, अनिखेर स्टिम गर्न राखिदिउँ। 15 मिनट भइसकेको छ। हाम्रो यो मरि तयार भएको छ। तयार भएको चाहिँ यो यसमा साइन आएपछि पनि थाहा हुन्छ यो मरि बनाउनु होला। नजिकिँदै गरेको यो मरि पनि सेलिब्रेट गर्नु होला, आफ्नो कल्चरलाई जोगाउनु होला। भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद, नमस्कार, बाई।